अतिथि वक्ता नेकपा एमालेका पूर्व सांसद र गोरेवा खोपाङीका सहयोद्धा अर्थात् मालेमा रहदा सहयोद्धाको रूपमा रहनुभएका जितवीर लामाज्यूलाई खपाङको बारेमा आफ्ना विचारहरू राखिदिनको लागि म अनुरोध गर्दछु अबको समय म मि लामा ज्यूलाई उपलब्ध गराउन चाहन्छु हस् आयोजक कमिटीलाई म धन्यवाद मैले यहाँ अहिले यो पाँचौँ स्मृति समारोहका सभापतित्व गर्नुभएका भाउजूलाई मेरो व्यक्तिगत पनि न्यानो अभिवादन आ, अब म सिधै आयोजक कमिटी सबैलाई मैले अभिवादन र धन्यवाद दिँदै म आफू आफ्नो विषयमा प्रवेश गर्छु र यो छोटो आधा घन्टामा मैले अब उहाँलाई सम्झने किसिमको मात्रै मैले प्रयास गर्छु बाँकी अरू अरू दिनहरूमा पनि फेरि पनि छलफल बहसमा हामी जान सकिन्छ आहुतीजीलाई पनि मैले मेरो अभिवादन गोरीवार खपाङ्गी भन्ने बित्तिकै मलाई केही सम्झना छ दोलखा रामेश के अरे रामेसाप मुकाम आ, को सदरमुकाम गौरी शङ्कर हाई स्कुलमा उहाँ प्रधान अध्यापक हुनुहुन्थ्यो म दोलखा जिल्लाको उत्तरतिर सिमाना जोडिएको चिनसित सिमाना जोडिएको बिगु गाउँपालिका अहिले त लादु त्यति बेला लादु गाविसको शान्ति आदर्श महाविको चाहिँ हेडमास्टर म थिएँ त्यसैले त्योभन्दा अगाडिको कतिपय विषयवस्तुमा म जाने भन्दा पनि मेरो आदरणीय प्रिय मित्र गोरेबहाड खपाङ्गी जीलाई म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म विषयवस्तुमा मैले प्रवेश गर्छु उहाँ रमा हामी दाजुभाइ सर सँगै सुत्थ्यौँ सँगै हिँड्थ्यौँ सँगै बस्थ्यौँ सँगै खान्थ्यौँ अब करिबन पैँतिस छत्तिस सालको यो शिक्षक आन्दोलन आन्दोलनबाट र त्योभन्दा पहिला हामी शिक्षकको नाताले हामी भेटघाट हुन्थ्यौँ त्यस किसिमको स्थितिमा चाहिँ मैले केही विषय सम्झना प्रयास गर्छु उहाँ र उहाँ र म राजनीतिक रूपबाट म दिमरी ठाउँमै म थिएँ राजनीतिक रूपबाट जनताबिचमा कसरी बनाउन मार्क्सवादी दर्शन मार्क्सवादी दृष्टिकोण जनपक्षीय राजनीतिलाई जनआधार कसरी बनाउने अथवा कुन कुन आधारमा जनता जनताबिचमा जान सकिन्छ भन्ने सम्बन्ध सम्बन्धमा तत्कालीन मालेको एउटा भूमिगत पुरै भूमिगत सङ्गठन थियो त्यसपछि बाह्य सङ्गठन बाह्य सङ्गठन जनआधारित सङ्गठन भनेको चाहिँ अघि हाम्रो आहुतीजीले भनेको जस्तै उत्पीडितहरू भयो उत्पीडितहरू भयो जातीय सङ्गठनहरू भयो महिला सङ्गठनहरू भयो किसान सङ्गठनहरू भए त यसलाई पनि हामीले त्यति बेला तात्कालिक राजा राजतन्त्र निरङ्कुश पञ्चायत विरुद्ध कसरी अगाडि बढाउन सकिन्छ त भन्ने विषयमा नै उहाँ र मेरो कतिपय जुन छलफल बहसहरू हुन्थ्यो र यसरी यसरी हामीले अगाडि बढ्ने बढ्ने क्रममा पैँतिस छत्तिस सालको शिक्षक आन्दोलनमा उहाँ उहाँ प्रसाद के अरे लत्री प्रसाद खतिवडा उहाँहरू चाहिँ यो शिक्षक आन्दोलनको आन्दोलनलाई शिक्षक सङ्गठन मार्फत कसरी भनौँ अगाडि बढ्ने त त्यतिबेला शिक्षकहरू नै आमूल परिवर्तनको द्योतक शिक्षकहरू नै एक खालले जनता बिचमा जान सकिने आधारहरू भएको हुनाले पार्टीले शिक्षकहरू मार्फत नै बढीभन्दा बढी भूमिगत अवस्थाको कामलाई पनि संयोजन गरेर लिएर जाने क्रममा उहाँको गौरी शङ्कर हाई स्कुलबाट उहाँको जुन के अरे शिक्षकबाट पनि अवकाश भइसकेपछि अब त्यसपछि भन्नु हुँदाखेरि म साथी आजसम्म आवीबाट पनि म पनि के अरे अवकाश भइसकेपछि र हामीले त्यसपछि बनाउन गरी एक खालको साँच्चै भन्यो भने राजनीति जीवनमा हामीले प्रवेश गऱ्यौँ त राजनीति जीवनमा प्रवेश गर प्रवेश गरिँदाखेरि हामीले तात्कालिक त्यति शिक्षक आन्दोलनलाई अझ सशक्त किसिमको लिएर जाने भन्ने विषयमा त्यसपछि बनाउन गरे विभिन्न जातीय सङ्गठनहरू जस्तो तामाङ हेदुङ त्यसपछि मगर सङ्गठनमा लाङ्घाली त्यसपछि थामी सङ्गठनमा के अरे थामीहरूलाई उठाउनुको लागि निको थामी सेवा सम्बन्धी शेर्पा शेर्पाहरूलाई उठाउनको लागि यम्बु शेर्पच्ची छोक र थारूहरूलाई उठाउनको लागि थारू, ला थारू कल्याणकारी समिति भनेर यसरी हामीले थुप्रै थुप्रै जनजाति के अरे जातीय सङ्गठनहरू पनि निर्माण गरेर त्यसपछि त्यसपछि जनजाति महासङ्घ आउनेदेखि लिएर यो सबै कुरा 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 पनि हामीले अगाडि बढाएका थियौँ त यसरी अगाडि बढाउने बढाउने क्रममा कालमा नै कालमा नै कवि का कतिपय भूमिगत अवस्था हुँदाखेरि हामीहरूको बास कहिले रमानन्द चौधरीकातिर हुन्थ्यो कहिले भनौँ न हाम्रो यो टङ्कप्रसाद आचार्यको क्वार्टरतिर उसको घरतिर हुन्थ्यो त यस किसिमको स्थितिले चाहिँ हामीले भनौँ न राजनीतिक रूपबाट यो मुलुकमा नेपाल र नेपाली जनताको हित हितको लागि यो वर्गीय जुन वर्गीय समस्याहरू के छन् जातीय समस्याहरू के छन् महिलाहरूको समस्याहरू के छन् र क्षेत्रीय समस्याहरू के छन् त भन्ने विषयमा मत पनि हामी वृहत किसिमले छलफल गर्थ्यौँ त यसरी छलफल गर्ने छलफल गर्ने क्रममा हामीहरू बिचमा हामीहरू बिचमा थुप्रै थुप्रै कुराहरूको मत मतान्तर मत मतभिन्नता साह्रो भए पनि त कतिपय सवाल सवालहरूमा चाहिँ हामी एउटा निचोडमा पुग्दाखेरि मलाई लाग्छ उहाँ हामीमा केही पनि भिन्नता र सारकहरू थिएन त पछिल्लो कालमा जुन किसिमले उहाँले भनौँ न के यो समस्यालाई अलि व्यवस्थित ढङ्गले हल गरेर लिएर जानुपर्छ भन्ने विषयमा र उहाँको उहाँ र मेरो विषयमा पछि छुट्टिने बेलामा पनि तिन दिन चार दिन झन्डै झन्डै पाँच सात दिन जस्तै नै हामी बिचमा भीषण किसिमको स्थितिमा विभिन्न पाटाबाट छलफल भयो त त्यसो हुनाले अहिले मैले त्यताबाट मैले जान चाहिँ मा मात्र म विशेष गरेर शिक्षक आन्दोलनको विषयमा उहाँले उहाँले जुन गम्भीर रूपमा जुन खालको योगदान दिनुभयो त उहाँ र म म बिचमा जसरी भनौँ हामी अगाडि बढ्यौँ अब त्यो बढेको विषयमा पनि मैले भने उहाँलाई भनौँ न कसरी हेर्थेँ भन् भन्दाखेरि एउटा त्यतिबेला पनि के अरे उहाँ र म भेट भइसकेपछि हामी गम्भीर रूपमा छलफल गर्थ्यौँ खानपानदेखि लिएर सबै कुरा सबै कुरामा भनौँ न हामी आ आफ्नो दुःख सुखको सेयर गर्थ्यौँ र त्यस्तो किसिमको स्थितिमा हामी गुज्रिँदै आउँदाखेरि जुन बेला हामी हामीले तात्कालिक पञ्चायत व्यवस्थाको विरुद्धमा हामीले शिक्षक आन्दोलनको सुरुवात र जनपक्षीय शिक्षा नीति कस्तो हुनुपर्ने जनपक्षीय उत्पादन पद्धति कसरी लिएर जाने जनपक्षीय सद्भाव र सहअस्तित्व संस्कृति जसले सिङ्गो नेपाल र नेपालीको नेपाली, नेपाली समाजलाई एउटा हार्मोनियस सोसाइटी बनाउन सकिन्छ हार्मोनियस अस्तित्व निर्माण गर्न सकिन्छ त्यस्तो शिक्षा पद्धतिको सम्बन्धमा आन्तरिक र जनता जनताबिचको मौलिक ज्ञान सिपलाई भनौँ न हामीले त्यो सिप कलालाई आधुनिकरण कसरी गर्न सकिन्छ रोजगारीमूलक शिक्षा नीति कस्तो हुनु हुनुपर्ने हो त यस्तो विषयमा पनि हामीले भनौँ न त्यतिबेर हेडमास्टर सधा नै प्रौढ कक्षाहरू सञ्चालन गर्ने गाउँ गाउँलेहरूलाई भनौँ न के अरे सामाजिक जनपक्षीय न्याय दिने त्यसपछि जनपक्ष जुन के अरे वडाध्यक्षहरू उठाउने जनपक्ष प्रधान पञ्चहरू उठाउने जनपक्ष महिलाहरूलाई भनौँ अगाडि बढाउने जनपक्ष किसानहरूलाई अगाडि बढाउने त हो यस्तो किसिमको क्रममा चाहिँ हामी सल्लाह गरेर शिक्षक मुभमेन्टमा पनि अगाडि बढेका थियौँ त यसरी यसरी अगाडि बढाउँदाखेरि त जनपक्ष हामीले किन भन्यौँ त जनपक्ष किसिमको स्थिति के भन्यौँ त भन्दाखेरि त त्यति बेलाको भूमिगत अवस्थाको पार्टीहरू पार्टी भूमिगत अवस्था थियो त पञ्चायतको विरुद्धमा हामीले जनपक्षीय प्रधान पञ्च जनपक्ष माननीय जनपक्ष वडाध्यक्ष जनपक्षीय जनपक्षी जनपक्षी किसिमको स्थितिमा थुप्रै जुन के अरे हलचल गरेर थुप्र, थुप्रो थुप्रै भनौँ न के अरे उठाउने क्रममा जिताउने क्रममा मलाई लाग्छ मैले भन्नु पर्दाखेरि त दोलखामा त त्यस बेला नै प्लास्टर बनाएको थियो त बेला नै प्लास्टर बनाउँदाखेरि मलाई लाग्छ वहाँ उहाँ उहाँ चाहिँ विशेष गरेर त केन्द्रीय स्तरमा बेसी बेसी उहाँले समय दिनुभएको थियो केन्द्रीय जुन शिक्षक आन्दोलनमा र त्यसपछि के केन्द्रीय स्तरको जुन के अरे नेतृत्वमा हो यस्तो खालको स्थितिमा पछि जब उहाँको पनि अवकाश भयो म मौ, मलाई पनि के अरे हटायो अवकाश भयो त यसो भए यसो भएपछि उन्चालिस सालतिर म चाहिँ भनौँ यो टियुमा टियुमा विद्यार्थी फ्रेक्सनलाई हेर्ने विद्यार्थी मुभमेन्टलाई हेर्ने भनेर आइसकेपछिको स्थितिमा हामीले यो उत्पीडित मञ्चहरू बनाउने दलितहरूको जुन के अरे उत्थानको लागि कसरी जाने भन्ने विषयमा मलाई लाग्छ रामेसाबको पनि केही केही गाउँहरू दोलखाको त मलाई चाहिँ सिँगै गाउँहरूमा चाहिँ यो गोल्छ्या सार्कीलाई पनि लिएर हामीले बनाउन पुरै दलितहरू बिचमा कस्तो समस्याहरूलाई कसरी उजागर गर्ने कसरी अगाडि बढाउने भन्ने विषयमा पनि हामीले अगाडि बढाएको थियौँ त्यसो हुनाले मलाई लाग्छ उहाँ उहाँ उहाँले यो सिङ्गो समाजलाई नेपाल र नेपालीको हितमा कसरी जानुपर्छ भन्ने विषयमा पनि उहाँले आठका साथ शिक्षण पद्धतिमा शि शिक्षकहरूको जुन दायित्वको विषयमा र त्यति बेला जनप्रतिनिधिको दायित्वको विषयमा यस किसिमको स्थितिमा भनौँ न हामीले थुप्रै जनपक्षीय कामहरू अगाडि बढायौँ र तात्कालिक नेकपा मालेलाई स्थापना गर्ने किसिमको स्थितिमा जनआधारित जनता बिचमा के लैजान्ने किसिमको आधारशिला बनाउने किसिमको स्थितिमा मलाई लाग्छ आदरणीय गोरीबाल खपाङ्गेज्यूको भयङ्कर ठुलो दायित्व छ अथवा उहाँको ठुलो जिम्मेवारी थियो त यही सिलसिलामा हामी हामी हलगोरु जस्तो मिलेर जुन किसिमले काम गरेर अगाडि बढ्दै थियौँ त पछिल्लो पछिल्लो स्थितिमा आइसकेपछिको स्थितिमा चाहिँ यो समाजलाई विश्लेषण गर्ने विश्लेषण गर्ने क्रममा नेपालको सामाजिक संरचनाको विषयमा यो सबै कुरामा छलफल बहस सारा कुरो चल्दै गइसकेपछि हामीले पञ्चायत कालमै जब जुन बेला हामी अवकाश भयौँ अवकाश भएपछि हामीले प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च भनेर पञ्चायत व्यवस्थाकै विरुद्धमा पञ्चायत कालमा नै हामीले प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च भनेर हामीले कुर लिन थाल्यौँ त्यस बेला अध्यक्षमा चाहिँ हाम्रो बद्री प्रसाद खतेडा उपाध्यक्षमा म म जित लामा त्यसपछि सचिवमा महत्त्वपूर्ण जिम्मेवारीमा उहाँ हुनुहुन्थ्यो त यस्तो यस्तो बेलामा जुन बेला महाधिवेशन त्यसको महाधिवेशन महाधिवेशन हुने क्रममा कतिपय जुन बेलामा चाहिँ उहाँको अनुपस्थिति हुन्थ्यो र त्यही अनुपस्थिति हुने, हुने बेलामा चाहिँ मैले एकपटक पार्टीमा यसरी भाषाको सवालमा संस्कारको सवालमा संस्कृतिको सवालमा त्यसपछि सिङ्गो सिङ्गो नेपाल र नेपालीकै हितमा कसरी जान सकिन्छ भन्ने विषयमा हामी हरेक समयमा हामी घोरेर चिन्तन गर्थ्यौँ त्यस किसिमले पार्टीलाई पनि फिडब्याक दिने कामहरू गर्थ्यौँ तर अफसोसको कुरा के अफसोसको कुरा चाहिँ के देख्यो भने एउटा महत्त्वपूर्ण पुन, महत्त्वपूर्ण मिटिङहरूमा चाहिँ उहाँलाई समावेश नगरिएको स्थितिहरू पाइयो त समावेश नगरेको स्थितिहरू पाइसकेपछि मैले भनौँ पार्टीभित्र पनि दरोसित कुराहरू राखेँ कुराहरू उठाइसकेपछि त पछि त उहाँलाई त पार्टी सदस्यै दिएको रहेछ रहेनछ पार्टी सदस्य नदिइसकेपछि अनि मैले पनि मैले पनि पार्टीमा त्यो त्यो कुराहरू दर्खोरसित उठाएँ पछि भनौ न वा, उहाँ उहाँले चाहिँ भनौँ न विभिन्न विषयमा छलफल साह्रो कुरो गर्दै जाँदाखेरि अब नेपालकै नेपाल र नेपाल, नेपालीको समस्या समस्यालाई दुई प्रकारले हल गर्नुपर्छ अहिले नै हामी त्यो वर्गीय समस्याहरू हल गर्ने किसिमको स्थितिमा मार्क्सवादी दृष्टिकोण अनुसार अनुसार भनौँ न यो सङ्गठनहरूलाई निर्माण गरेर जाने जाने क्रममा क्रममा पनि क्रममा पनि Uh, पहिलो पहिलो समस्या चाहिँ जाती यो जातीय समस्यालाई समस्यालाई निराकरण गरेर मात्रै समस्या हल हुने हुन्छ अन्यथा हो भने के अरे हुँदैन भन्ने किसिमको स्थितिमा हाम्रो दुई तिन दिन बहस पनि भएको थियो अनि मैले भने यसरी मात्रै हुँदैन यो एउटा सिङ्गो समाजलाई आमूल परिवर्तन गर्ने कुरामा त कुन समाजको कुन बेला कुन समाजको जुन के अरे संरचनागत चेतना चिन्तन स्थिति कुन अगाडि होला राज्य सत्ताले कुन चाहिँलाई टेवा दिएको होला राज्य सत्ताको स्थिति संरचनालाई पनि हामीले बुझ्नुपर्छ अहिले अहिले भनौँ राजतन्त्र छ अहिले राजतन्त्रले जुन खालको नीति नीति निर्माण गरिरहेको छ नीति निर्माण गर्दाखेरि यो मुलुकमा यो मुलुकमा रहेको जुन सामाजिक संरचना र क्षेत्रीय समस्या र लिङ्गीय समस्या र महिलाहरूको समस्यालाई पनि हेर्ने दृष्टिकोण पनि फरक छ त त्यसले गर्दा यसलाई यसलाई नेतृत्व निर्माण गर्ने क्रममा नेतृत्व विकास गर्ने क्रममा चाहिँ हामी हामीले आधारभूत तहमा जनपक्षीय आधार, आधार निर्माण गर्दै यो पञ्चायत व्यवस्थाकै विरुद्धमा पञ्चायत व्यवस्थाकै विरुद्ध विरुद्धमा चाहिँ हामीले सबै भनौँ न सङ्गठनहरू निर्माण गरेर जातीय सङ्गठनहरू उत्पीडित दलित सङ्गठनहरू सबै उठाएर त्यो पार्टीको अहिले अहिले जस्तो भनौँ न दलितहरू पनि के अरे सत्रवटा पार्टी भयो भने सत्रवटा जुन दलित सत्रवटा जुन के अरे बिरु, जनजाति सङ्गठन भयो भने सत्रवटा जुन सत्रवटा जनजाति सङ्गठन अहिले अहिले दलीय व्यवस्था आएर एक खालको स्थितिमा मलाई लाग्छ नीति निर्माण गर्ने किसिमको स्थितिमा र यो यो जातीय सङ्गठनहरूलाई पेसागत सङ्गठनहरूलाई दलित सङ्गठनहरूलाई कसरी लिएर जानुपर्थ्यो र कसरी त्यसको उत्पीडनबाट मुक्त गरिनु पर्थ्यो त भन्ने विषयमा पनि त्यसबेला एउटा निचोट पनि त्यसबेला भनौँ न बहस छलफल कुराबाट नि निचोट त निस्किएको थियो निचोटमा सहमत पनि सहमत सा, पनि हुने किसिमको स्थिति थियो तर तर त्यति बेला मैले दावाका साथ भन्न सकिन्छ अहिले कतिपय जुन माधव नेपाल जिम्मेवारी ठाउँमै हुनु थियो कतिपय जुन के अरे झलनाथ खनाल लगायत कतिपय साथीहरू जिम्मेवारी ठाउँमै हुनुहुन्थ्यो उहाँहरूले टोटल्ली एक खालले बेमान गरेको चाहिँ हो रहेछ भन्ने कुरा पछि म मैले पनि महसुस गरेँ किनभने उहाँ जस्तो एउटा जनजाति तहको नेतृत्व सबल खालको नेतृत्व अब पुरै राष्ट्रिय स्तरमा नेतृत्व गर्न सक्ने किसिमको व्यक्तित्वलाई त्यति बेला पार्टीको सङ्गठित सदस्य पनि नदिएर त्यसले गर्दा पार्टीको जुन मूलमूल मूलमूल ठाउँमा पनि नपुर्याउने र त्यस प्रकारले त्यो खुला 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 क्षेत्रमा मात्रै उहाँलाई पठाउने किसिमको स्थिति थाहा पाएँ त जब म जिल्लाको स्थितिबाट म बस्न नसक्ने किसिमको स्थिति भइसकेपछि म काठमाडौँ आएँ काठमाडौँ आएपछि कतिपय कुरा थाहा पाइसकेपछि अनि पार्टीभित्र यो खालले अब अन्तरसङ्घर्ष पनि भनौँ अथवा पार्टीभित्र यो यो विषयमा भीषण छलफल भयो बहस भयो त्यसपछि छ्यालिस सत्तालिस सालको मुभमेन्टहरू सुरु हुन थाल्यो र यस किसिमको यस्ता विविध खालको स्थितिमा चाहिँ मलाई लाग्छ पार्टीभित्र अहिले पनि अहिले पनि कतिपय जुन के अरे नीतिगत आधारमा भन्नुपर्ने भन्नुपर्ने विषयमा मलाई लाग्छ उहाँले उहाँले जुन खालको पार्टी योगदान दिनुभएको थियो जुन खाले शिक्षक आन्दोलनलाई कुरामा जातीय सङ्गठनहरूलाई अगाडि बढाउने ला क्रममा पनि लाङ्गालाई क्रममा पनि अन्य थारू क थारू कल्याणकारी कर, समितिहरूलाई पनि अगाडि बढाउने क्रममा त्यसपछि मलाई लाग्छ अरू अरू जुन के अरे जातीय सङ्गठनहरूलाई बढाउने क्रममा पनि उहाँ हामी बसेर प्रशिक्षण गर्थ्यौँ र जुन प्रशिक्षण गर्दा जुन खालको ऊर्जा ऊर्जा पाउँथ्यो त्यो ऊर्जाले ऊर्जाले सही किसिमको राजनीतिक दिशा दिशाबोध हुने किसिमको मार्गदर्श हुने किसिमको स्थितिमा गइरहँदाखेरि पनि जहिरहँदाखेरि पनि यदि मलाई लाग्छ अहिले ला पनि मलाई लाग्छ मैले दावाका साथ भन्नुपर्छ अहिले सा, पनि कुनै पनि पार्टी यसमा क्लियर छैनन् त्यसो भएको हुनाले जब भनौँ न पार्टी खुला भयो राजतन्त्रको पनि अन्त्य भयो अथवा भनौँ न राजतन्त्र वैधानिक किसिमको स्थितिमा आइसकेपछि त अब भनौँ न शिक्षक सङ्गठन पनि सत्रवटा के भन्छन् कर्मचारी सङ्गठन पनि कर्मचारी सङ्गठन पनि जतिवटा पार्टी खोल्यो त्यतिवटा कर्मचारी सङ्गठन त्यसपछि जातीय सङ्गठन हो त्यतिवटा सङ्गठन हो यस्तो किसिमको स्थितिमा आफ्नो कला कौशल संस्कार संस्कृतिलाई व्यवस्थित ढङ्गले पार्टी पार्टीलाई भनौँ ओजनदार सुझाव दिने ओजनदार आमूल परिवर्तनको प्रक्रियामा अगाडि जाने किसिमले मार्क्सवादी दर्शन अनुसार जुन खालको हामीले दृष्टिकोण बनाएका थियौँ जनताको बिचमा जाने आधारशिला बनाएका थियौँ त्यस्ता आधारशिलाहरूलाई त्यति बेलाका तात्कालिक तात्कालिक पञ्चहरूले हामीलाई बुझे तात्कालिक पञ्चहरूले बुझेको हुनाले उहाँलाई पनि अवकाश दिने कामहरू भयो मलाई पाउने कामहरू भए त तर त्यति बेलाको जुन पार्टी नेतृत्वहरूले त पार्टी लिडरसिपहरूले पार्टीको पार्टी, पार्टी जसले भनौँ हाँकिरहेको थियो ती साथीहरूले चाहिँ भनौँ यो कुराहरू नबुझेकै हो उहाँलाई भनौँ उहाँलाई एक खालले के भन्छ उहाँलाई एक खालले त्यो जिम्मेवारी ठाउँमा नल्याएकै हो जिम्मेवारी ठाउँमा ल्याएर उहाँलाई भनौँ नेतृत्व दिँदाखेरि दिँदाखेरि अझ सशक्त हुने किसिमको स्थिति चाहिँ थियो त्यसो हुनाले मैले उहाँ उहाँ उहाँको सम्झना गर्नुपर्दाखेरि चाहिँ हामी बिचमा कतिपय जुन के अरे सँगै सँगै बसिँदा सँगै खाँदा सँगै हिँड्दा हामी विभिन्न विषयमा जनपक्षीय राजनीतिको विषयमा जनपक्षीय जुन के अरे के भन्छन् शिक्षा नीतिको विषयमा जनता बिचमा रोजगारीमूलक शिक्षा नीतिको विषयमा जनताको अस्तित्वकै विषयमा र त्यसपछि चाहिँ सिङ्गो समाजलाई हार्मोनियस सोसाइटी कसरी बनाउन सकिन्छ सिङ्गो समाजले भनौँ न नेपाललाई नेपाललाई कस्तो किसिमको स्ट्राटेजीमा हामीले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्दाखेरि कहिले उहाँ र मेरो बिचमा पनि यो नेपाल यस्तो किसिमको स्थिति हो नेपालको जुन के अरे मानसिकता यस्तो स्थितिमा छ कि अहिले पनि इन्डियन मानसिकता इन्डियन मानसिकता र इन्डियन किसिमको चाप्लुसी इन्डियन किसिमको दारिद्रिक इन्डियन किसिमको जुन के अरे तावेदारी खालको राजनीतिक मानसिकता भएको हुनाले हाम्रो नेपालमा जब चाहिँ जबसम्म यो तल्लो वर्गको आधारभूत वर्गको नेतृत्व निर्माण हुँदैन तबसम्म यो यो मुलुकले आमूल परिवर्तनको जुन के अरे खाका पनि कोर्न सक्दैन आमूल परिवर्तनको दिशामा पनि जान सक्दैन भन्ने विषयमा पनि उहाँ र मेरो बिचमा जुन छलफल बहस हुन्थ्यो मात्र उहाँ र मेरो जुन विषयमा अलिकति डिफर चाहिँ के हो भने यसलाई सँगसँगै लिएर जानुपर्छ चाहे लिङ्गीय समस्या होस् चाहे जातीय समस्या होस् चाहे क्षेत्रीय समस्या होस् चाहे ला चाहे महिलाहरूको समस्या होस् भिन्न भिन्न जात जातिमा भिन्न भिन्न किसिमको समस्या भए पनि त्यो सिङ्गो समस्यालाई चाहिँ राजनीतिक रूपबाट हामीले हल गरेर लिएर जाँदाखेरि एउटा दृष्टिकोण चाहिँ अगाडि पर्छ र एउटा नीतिगत आधार बनाउनुपर्छ भनौँ न पार्टीले तपाईँलाई पछाडि हटाए पनि अहिले छोड्नुहुन्न यसलाई भनौँ हामी लड्छौँ त त्यस किसिमको स्थितिमा अगाडि बढ्नुपर्छ भन्ने किसिमको स्थितिमा मैले थुप्रै पटक उहाँलाई कुराकानी गर्दाखेरि पनि पछिल्लो पटकमा उहाँले होइन योभन्दा त यिनको झोला बोकेर मैले हिँड्नुभन्दा त मेरै लाङ्गालीको झोला बोक्छु मेरै लाङ्गालीको जुन के समाजलाई सङ्गठित गर्छु मेरै लाङ्गाली समाज समाजलाई अगाडि गरेपछि तपाईँले पनि तपाईँको समाजलाई पहिला अगाडि बढाउनुहोस् तपाईँको समाजबाट पहिला नेतृत्व जन्माउनुहोस् त्यसपछि मात्र यो मुलुकलाई भनौँ न हामीले हामीले चेन्ज टु इक्वेलिटी चेन्ज टु पर्फेक्ट किसिम स्थितिमा लिएर जान सक्छौँ होइन भने भोलि भनौँ न के अरे के भन्छन् साम्यवादी समाज आएछ भने पनि के भम्युनिस्ट <coughs> सत्ता आएछ भने पनि तपाईँ हामी त उनीहरूको झोले नै हुँ तपाईँ हामी उनीहरूकै झो पछाडि हो त्यति बेला पनि हामीले नेतृत्व पाउँदैनौँ भन्ने चाहिँ उहाँको तर्क थियो उहाँको बलियो तर्क थियो हो यो खालको स्थिति स्थिति चाहिँ बाट भनौँ न हामीहरू बिचमा चाहिँ अलिकता पछि पछि यो जातीय मामिलामा जातीय सङ्गठनमा सांस्कृतिक स सङ्गठनहरू सारा कुरा निर्माण गर्ने किसिमको स्थितिमा जाँदा चाहिँ त्यस किसिमको स्थितिमा गयौँ र एक खालले यो प्रजातन्त्र राष्ट्र राष्ट्रिय एकता मञ्च मञ्चको जुन महाधिवेशन भएको थियो त्यो महाधिवेशनमा पनि पार्टीले उहाँलाई भनौँ न के भन्छ सङ्गठित सदस्य पनि नदिएको र त्यस्तो किसिमको स्थितिमा त पार्टीको खास को कोरमा चाहिँ उहाँलाई पनि समावेश नगरेको स्थितिलाई महसुस भएपछि उहाँलाई पनि के अरे एक खालले चित्त पनि दुखेछ त्यसपछि उहाँ चाहिँ भनौँ न त्यसरी छुट्टिनुभयो त्यस भएको हुनाले यो चाहिँ मैले कतिपय जुन कुराहरूमा चाहिँ उहाँ र मेरो बिचको आन्तरिक कुराहरू अब अब अहिले अहिले त उहाँले उहाँ एउटा हाम्रो के uh, अरे सम्झनाको जुन मानस मानसपटलमा रहनुभयो तर जे भए पनि उहाँले भनौँ न मलाई लाग्छ यो बा त्यो त्यो बा ऊ भन्ने किसिमको स्थितिमा उहाँ उहाँले उहाँले भनौँ यो ठाउँमा गल्ती गर्यो यो ठाउँमा गल्ती गरेन यो ठाउँमा यहाँ भयो यो ठाउँमा यो भयो भन्ने पक्षमा चाहिँ म छुइनँ उहाँले जे जे गर्नुभयो त त्यो चाहिँ मलाई लाग्छ कतिपय राजनीतिक विषयमा त कुनै कमी भयो होला कुनै कुनै भनौँ पछौटो भयो होला कुनै के भयो होला तर उहाँले जुन बेला जुन बेला गौरी शङ्कर माविको हेडमास्टर भएर जुन बेला उहाँले भनौँ न कदेखि त्रसम्म नढाटिकन पढाउने किसिमको शिक्षक जस्तो पवित्र पवित्र ठाउँ बसेर राजनीतिलाई यो मुलुकको नेपाल र नेपालीको हितमा कसरी आमूल परिवर्तन गर्नुपर्छ त कसरी भनौँ न के अरे समस्या के, समस्य के हो राउटेको समस्या के हो चेपाङको समस्या के हो बाहुनको समस्या के हो छेत्रीको समस्या के हो जनजातिको समस्या के हो त तराइनहरूको समस्या के हो हिमालीको समस्या के हो हिमाल हिमाली भेगमा बस्नेको समस्या के हो यो सबैलाई कसरी पनि निचोडमा लिएर जा गएर समस्या समाधान गर्न सकिन्छ त यसरी यो राजतन्त्रको पनि अन्त्य भइसकेपछि त पञ्चायत व्यवस्थाको विरुद्धमा हामीले अगुवाई गरेपछि पञ्चायत व्यवस्था ढालिसकेपछि प्राप्त लोकतान्त्रिक लोकतान्त्रिक जुन किसिमको अभ्यास गरिँदाखेरि पनि हामीले कसरी गर्नुपर्छ त भन्ने विषयमा पनि प्रजातन्त्र राष्ट्रिय एकता मञ्च खोलेर हामीले प्रजातन्त्र राष्ट्रिय एकता मञ्चबाट पनि थुप्रै अभ्यास गरेर थुप्रै किसिमको स्थितिमा पनि छलफल बहस साह्रो कुरो गरेर त्यसको डकुमेन्टेसन पनि हामीले गरेका थियौँ त यो सिलसिलामा मलाई लाग्छ उहाँ एकदम क्लियर हुनुहुन्थ्यो मात्र के भन्छन् मा मा, एक खालले उहाँ क्षमतावान हुनुहुन्थ्यो त उहाँ उहाँमा भएको क्षमता उहाँमा भएको जुन किसिमको लगनशीलता उहाँमा भएको जुन किसिमको सरलता उहाँमा भएको जुन जुन चेतना जुन चिन्तन जुन मनन त्यो सबै विषयमा पनि त्यति बेला पनि हामीले छलफल बहस गर्दाखेरि यो सिङ्गो समाजलाई चाहिँ भनौँ नखेरि बुद्धले त आखिरी त आजभन्दा छब्बिसै वर्ष अगाडि नै यो सबै कुरा परिवर्तनशील छ अनित्य छ यो सबै सबै कुरा चाहिँ भनौँ आत्मा छैन अनात्मा अनात्मा अनात्म छ र यो यो जुन मनोमय संसार छ यो त्यसपछि यो जुन अनित्य अनात्मा ईश्वर अनि ईश्वर पनि छैन यो ईश्वरको भ्रमजाल साह्रो फिजाएर चाहिँ बनाउने यो माही खाने भाँडो भएको हो यो, यो यो एक खालको बाहुनहरूको माही खाने भाँडो बनायो त्यसले गर्दा यो नेपालको लागि यो कुनै के अरे ठाउँको जुन के अरे शब्द ल्याएर यो हिन्दू हिन्दूकरण गरेर एउटा हिन्दू कोलोनिजम बनायो त यो कोलोनिजिम कोलोनिजिमलाई हामीले जबसम्म तोड्न सकिँदा सक्दैनौँ तबसम्म चाहे यो दलित होस् चाहे उत्पीडित होस् चाहे जनजाति होस् चाहे सिङ्गो समाजलाई पनि हार्मोनिस्ट सोसाइटी बनाउन सक्दैनौँ त्यसले गर्दा यो इन्डियन इन्डियन चाप्लिसी खालका इन्डियन दारिद्री खालका इन्डियन तावेदारी खालको मानसिकताको जुन घर गर गरेको नेपालको जुन नेता नेताहरूमा पनि यो प्रवृत्ति भयो र यो सिङ्गो हाम्रो नेपालको समाज नै सिङ्गो नेपालको समाज नै यो एक खालको यो इन्डियन मानसिकताको कोलोनी भयो यो कोलोनीको विरुद्धमा जबसम्म भनौँ न आधारभूत तहका जनजातिहरू आधारभूत तहका जुन के अरे नेतृत्वहरू हामीले निर्माण गर्न सक्दैनौँ तबसम्म यो डेमोक्रेसी जुनसुकै जुन किसिमको जुन व्यवस्था आए पनि यसलाई टिकाउन सकिँदैन यसलाई निरन्तरता दिन सकिँदैन भन्ने खालको स्थितिमा हामी यो फोडिनु बनाएपछि प्रजातन्त्र राष्ट्रिय एकता मञ्च बनाएपछि एटर्नी जनरल रमानन्द चौधरीसित पनि हामी बसेर छलफल बहस सारा कुरो गर्थ्यौँ प्रजा परिषदको अध्यक्ष टङ्क प्रसाद आचार्यसित पनि बसेर हामीले के अरे छलफल बहस गर्थ्यौँ अहिले मलाई लाग्छ अहिले जीवन्तै हुनुहुन्छ होला हाम्रो खगेन्द्रजन गुरुङ उहाँ कहाँ गएर पनि हामी उहाँ म दुइटै बसेर पनि हामीले छलफल बहस गऱ्यौँ त तपाईँलाई भनौँ न पञ्चायत व्यवस्थाभित्र रा, तपाईँलाई राजासित पनि बसेर रा, कतिपय जुन के अरे सरसल्लाह गर्नुभएको तपाईँ त राजाको पनि मान्छे भन्छन् त त्यस भएको हामी चाहिँ राजाको विरुद्धमा लागिरहेका छौँ कस्तो किसिमको स्थिति हो त भन्ने विषयमा नै हामीले त्यो बहस छलफल गर्थ्यौँ र त्यसपछि त्यसपछि यो पछिल्लो कालमा जुन खालको मलाई लाग्छ त्यो नेकपा मालेमा जुन खालको घटना घट्यो त्यसले जुन खालको रफ्तार कोर्स लिनु पर्थ्यो त त्यो कोष नलिकन उहाँले बिचमा जुन किसिमको हामी हामी एक खालको लगौटे यार जस्तो हामी आखिरी दाजुभाइ जस्तो हो यस्तो खालको स्थितिबाट छुटिसकेपछि पनि त हामी बिचमा भेटघाट हुँदाखेरि हामी बिचमा हार्दिकता किसिमको स्थितिमा छलफल हुन्थ्यो उहाँले हु, भनौँ छुट्टै पार्टी गठन गरिसकेपछि पनि म भनौँ न उहाँको uh, अफिसमा जान्थेँ कतिपय कुराहरूमा बहस छलफल गरिन्थ्यो अनि दुलखैमा गएर पनि उहाँले भन्नु न के आज त जितबिर लामा त हाम्रा कुन चाहिँ बाजेको झोला बोकेर हुइ गरेर उकालो हिँड्नु हिँड्नु हुँदो होला हरे हरे भनेर के अरे सदरमुकाममा गएर भाषण गर्नुभएको अनि त्यहाँका साथीहरूले मलाई भन्नु न के अरे के भन्नुहुन्थ्यो त यस्तो भएको हुनाले हामीले त्यति बेला पञ्चायतकालको व्यवस्थाको विरुद्धमा कतिपय सिस्नु घारीमा दुवैजना के अरे अन्धकारमा लड्यौँ त्यसपछि भनौँ न यो दोलखाकै एउटा हेबोमा पुग्दाखेरि सिस्नो घारीबाट पोलेर उहाँ त ठुलो जिउको मान्छे मैले उठाउन खोज्दाखेरि पनि बल्ल बल्ल उठाएँ तर चोटपटक चाहिँ लागेन छ त्यसपछि बल्ल बल्ल एकजना कार्की साथी चिनेको साथीको घरमा गएर ल हामी त भोकै छौँ अब यो तपाईँहरूकै भलाइको लागि अब सबैको लागि हामी हिँडेको उहाँ त भनौँ हाम्रो जुन के अरे रामसाहको हेडमास्टर अब यस किसिमको स्थितिमा हामी आएको आज चाहिँ हामी पार्टीको भूमिगत अवस्थाको मिटिङमा जान आँटेको अब यसरी अँध्यारो भयो के गर्ने अब भोकै पनि भयो भनेपछि अब त्यति बेला हामीलाई रोटी सोटी पोलेर चाहिँ दिए अनि त्यसपछि के कुरा गुण्यो कुनै त्यो हामीलाई भनौँ दाना पानी दिने जुन कार्कीजीले मही भनेको मौका कुरो दही भनेको गोठालोको आँट भनेपछि गोरे दाईले मेरो मेरो तिग्रामा चारवटा चिमट्नु भएर र ल है ल अब कि त दही खान पाइने भयो मही चाहिँ पारेको रहेनछ भनेर उहाँले त्यो कुरा त्यसै पहिले म बुझ्नुहुन्थ्यो कि <laughs> अनि त्यसपछि हामी दही एक एक कचौडा ल्याइदियो र मजासित दही सही खाएर अनि त्यसपछि तिनै भनौँ न के अरे कार्कीले हामीलाई भनौँ न लाइट साइड पनि प्रबन्ध गरिदियो त्यसपछि भनौँ न हामीले तोकिएको पार्टीको के भन्छन् सेल्टरमा आइपुग्यौँ हो यसरी भनौँ न रामसाहको पनि केही पाटो अब यो उपत्यका उप पनि कतिपय ठाउँहरू त्यसरी उहाँ र म चाहिँ भनौँ न हिँड्ने किसिमको स्थितिमा हामीले भनौँ न कहि कहिलेकाहीँ भनौँ न के अरे एक खालको खानपिनमा खानपिनमा पनि अब सिल्भरको जुन के अरे के अरे सिल्भर होइन के भन्छन् त्यो पित्तले पित्तले तसाला यामनको थियो त्यो पित्तले तसालामा चाहिँ भनौँ न के अरे भयाभरको सागसब्जी हाल्यो अनि त्यसपछि भनौँ न के अरे अलिकति भटस पनि भुटेर हाल्यो अनि चामल पनि के अरे एक माना जति हालेपछि त त्यो त्यो पित्तले जुन के अरे थाल के अरे पित्तले देख्छ भरि हुन्थ्यो अनि मजासित हाँस्दै दुई भाइ खान्थ्यौँ त्यसरी भनौँ न हामीले आ, यो अहिलेको एमालेलाई त्यो तहबाट आधारभूत जनतामा जनपक्षीय ढाँचामा निको थामी सेवा सेती समिति बनाएर थामीहरू बिचमा यम्बु शेर्पो चिछोक बनाएर शेर्पाहरू बिचमा लाङ्घाली जुन सङ्गठन बना बनाएर मगरहरू बिचमा त्यसपछि तामाङ घेदुङलाई सङ्गठित गरेर तामाङ घेदुङ बनाएर तामाङहरू बिचमा त्यसपछि त्यस त्यस बेलाको गन्ने मान्य बनाउन के अरे माननीयहरूसित पनि के अरे बहस छलफल गरेर यो खुला राजनीतिहरूलाई कसरी भनौँ जनपक्षीय किसिमको स्थितिमा लिएर जाने भन्ने विषयमा पनि हामीले त्यस किसिमको स्थितिको जुन के अरे वर्कआउट गरेर हामीले अगाडि बढ्यौँ र अहिले यो तात्कालिक एमाले त्यसैको बबौती चाहिँ खाइरहेका छन् अहिले खाइरह खाइरहेका मात्र होइन अब यसलाई भनौँ न के अरे तितेर बितर गर्ने किसिमको स्थितिमा पनि पुगिरहेछन् अब अब अहिले भनौँ न मैले अन्तिममा म अन्तिमतिर म के जान्छु भने गोरेबहाजुर खपाङ्गेजीले जुन खालको नेपाल र नेपालीको हितमा जुन खालको योगदान दिनुभएको छ र जुन खालले भनौँ न नेपालको राजनीतिमा जुन खालको अहिले पनि के अरे यो अहिले तपाईँहरूले बनाउनु जुन जुन बनाउनु के अरे स्मृति दिवस मनाइरहनु भएको छ त मलाई लाग्छ फेरि पनि यसको बहस छलफल सारा कुरो गर्दाखेरि यसका अन्तर कुन्तर सबै कुराहरू निस्किने किसिमको स्थितिमा फेरि पनि मैले आशा र अपेक्षा गर्दै मेरो आफ्नो भनाइलाई धन्यवाद धन्यवाद आजका अतिथि वक्ता पूर्व सांसद आदरणीय नेता गोरेबा खीका सहयोद्धा शिक्षण पेसादेखिका सहयोद्धा राजनीति आन्दोलनसम्म अन्तिम अवस्थासम्म उहाँको उहाँसँग चाहिँ सहकार्य गरेर नजिकबाट चिनिनु हुने गोरेबा खपाङ्लाई नजिकबाट चिनिनु हुने आजका अतिथिवक्ता जितवाद जितवीर लामादेवले गोरेवा खपाङीको शिक्षक आन्दोलन राजनीतिक राजनीति दक्षणा जातीय सङ्गठनको नेतृत्व निर्माण स्थापना र उहाँको निरन्तरता उपलब्धिको विषयमा महत्त्वपूर्ण विचारहरू राखिदिनु भएकोमा र यो प्रतिष्ठानको आमन्त्रणमा गोरेवा खपाङीको पाँचौँ स्मृतिको दिवसको अवसरमा आएर आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभएकोमा फेरि पनि जितवीर लामाज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र यहाँले भने जस्तै अझै यतिले पुग्दैन गोरेवा खपाङ्गको योगदान र विचारलाई अझै लामो बहस र छलफल गर्नु आवश्यक छ भन्ने कुरा जुन किसिमको यहाँको विचार छ त्यो विचारलाई प्रतिष्ठानले आत्मसाथ गर्ने गर्दछ र आगामी दिनमा यहाँहरू जस्तो व्यक्तित्वहरूसँग हामी अझै लामो बहस र छलफल गर्ने नै छौँ